नमस्कार साथीहरु, आज पनि म सधा झैं अर्को एउटा मुभीको एक्सप्लेनेसन लिएर आइसकेको छु। यो मुभीको नाम रहेको छ किडन्यापिङ स्टेला। यो एउटा जर्मन थ्रिलर मुभी हो जुन 2019 मा रिलीज भएको थियो। आउनुहोस् मुभीको एक्सप्लेनेसन सुरु गरौं। मुभीको सुरुवातमा दुईजना केटाहरूलाई देखाउँछ। उनीहरू एउटा कार चोर्दै हुन्छन्। कार चोरिसके पछाडि यिनीहरू सपिङ गर्न जान्छन्, जहाँ यिनीहरूले ड्रिलिङ मेसिन, साउन्ड प्रुफ बनाउने सामान र केही प्लास्टिकहरू किन्छन्। त्यस पछाडि यिनीहरू घर आउँछन् र एउटा रुमलाई ड्रिलिङ गरेर बेडहरू मिलाउँछन् र त्यो रुमलाई पुरै साउन्ड प्रुफ बनाउँछन्। त्यस पछाडि यिनीहरू जङ्गल जान्छन् र एउटा रुखमा मार्क लगाउँछन्। यिनीहरूसँग एउटा भ्यान पनि हुन्छ, त्यसैले दुवैजना मिलेर त्यो भ्यानलाई पनि साउन्ड प्रुफ बनाउँछन्। यो सबै थोक देख्दा यिनीहरू केही कुराको प्लानिङ गर्दैछन् भन्ने थाहा हुन्छ। भोलिपल्ट दुवैजना रेडी हुन्छन् र त्यही भ्यान लिएर निस्किन्छन् र एउटा ठाउँमा गएर भ्यान रोकेर कसैको प्रतीक्षामा बस्छन्। केही बेरमा एउटा केटी त्यहाँबाट जाँदै हुन्छ। त्यस पछाडि यी दुवैजनाले जोकरको फेस मास्क लगाउँछन् र त्यो केटीलाई जबरजस्ती उनीहरूको भ्यानमा हाल्छन्। यो भ्यान साउन्ड प्रुफ हुन्छ, त्यसैले भ्यानमा त्यो केटी कराएको केही पनि सुनिँदैन। यहाँ हामीलाई थाहा हुन्छ कि यति समयदेखि यिनीहरूले गरेको प्लान यही केटीलाई किडन्यापिङ गर्न थियो भनेर। केही बेरमा यिनीहरूले त्यो केटीलाई त्यही रुममा ल्याउँछन् जुन रुमलाई यिनीहरूले साउन्ड प्रुफ बनाएका थिए। त्यस पछाडि त्यो केटीलाई त्यही बेडमा सुताइदिन्छन् र हातमा हत्कडी लगाएर बेडमा नै बाँधिदिन्छन्। त्यस पछाडि उसको फोटो खिचेर त्यहाँबाट जान्छन्। केही बेरमा एउटा किडन्यापर त्यहाँ आउँछ र केटीलाई उसको ड्याडको इमेल आइडी र फोन नम्बर सोध्छ र भन्छ, हामीले तेरो बाउसँग धेरै पैसा माग्छौ, अलि तेरो बाउले पैसा दियो भने तलाई छोडिदिन्छौ, होइन भने मारिदिन्छौ भन्छ। यो सुनेर केटीले डराउँदै आफ्नो ड्याडको नम्बर र इमेल आइडी दिन्छे। यहाँ हामीलाई थाहा हुन्छ कि यी किडन्यापर मध्ये एउटाको नाम टम हुन्छ अनि अर्को नाम वी। टमलाई यो सबै कामको कुनै एक्सपिरियन्स हुँदैन, तर विक भने यो कुरामा एक्सपर्ट हुन्छ अनि ऊ धेरै पल्ट जेल पनि गइसकेको हुन्छ। त्यस पछाडि टमले त्यो केटीको फोटो उसको बुवालाई इमेल गरिदिन्छ र $2 मिलियनको डिमान्ड गर्छ। यतिकैमा दुई दिन पनि बित्छ, तर पनि स्टेलाको ड्याडले कुनै रिप्लाई गर्दैन। त्यस पछाडि विकले उसलाई पानीहरू पिलाउँदै गर्नुपर्छ, होइन भने ऊ मर्छे भन्छ र टम र विक दुवैजना केटी भएको रुममा जान्छन् र उसको नाम सोध्छन्। उसको नाम स्टेला हुन्छ। त्यस पछाडि उसलाई पानी पिलाउँछन् र टोयलेट जानुपर्ने छ भने एउटा वा दुईटा अम्ला देखाउनु भन्छन्। उसको मुख फेरि कपडाले बन्द गरिदिन्छन्। यतिकैमा स्टेलाले टोयलेट जान भनी एउटा औँला देखाउँछ। यहाँ ऊ टोयलेट जाने बहानामा त्यहाँबाट भाग्न खोज्दै हुन्छ, तर टम र विकले एउटा पट त्यही ल्याउँछन् र बेडमै बसेर पटमा टोयलेट गर्न लगाउँछन्। स्टेलालाई यो सब गर्न एकदम अप्ठ्यारो भइरहेको हुन्छ, तर पनि उसँग कुनै अप्सन हुँदैन। त्यस पछाडि अर्को सिन देखाउँछ जहाँ टम स्याड भइरहेको हुन्छ, किनकि उसलाई यो सब कुरा राम्रो लागिरहेको हुँदैन। उसले खाना पनि राम्रोसँग खाँदैन। यो देखेर विकले उसलाई खाना खान भन्छ। यदि तिमीले खाना खाएनौ भने हामीले यो मिसन कसरी कम्प्लिट गर्न सक्छौ भनेर उसलाई भन्दै हुन्छ। तर टम भने मलाई खाना खान मन छैन भनेर खानै खाँदैन। यो देखेर विकले टमको मुखमा जबरजस्ती खाना हालिदिन्छ र हामीले जे गरिराखेको छौ एकदमै ठिक गरिराखेको छौ भन्छ। तिमीलाई आफू माथि डाउट हुनु हुँदैन थियो, होइन भने हामीलाई कति ठुलो असर पर्न सक्छ भनेर त्यहाँबाट जान्छ र स्टेलालाई प्रत्येक 10 मिनटमा चेक गर्नु पनि भन्छ। विक त्यहाँबाट गए पछाडि उसले आफ्नो ल्यापटप खोल्छ जहाँ स्टेलाको बुवालाई पठाउन खिचेको फोटो हुन्छ। उसलाई देखेर टम एकदमै धेरै दुखी हुन्छ र स्टेला भएको रुममा जान्छ। त्यहाँ जान साथ स्टेलाले टोयलेटको लागि औँला देखाउँछ। त्यस पछाडि टमले एउटा पट लिएर आउँछ। स्टेलाले टमलाई अर्कोतिर फर्किन भन्छ, किनकि उसलाई पट युज गर्नको लागि लाज लागिरहेको हुन्छ। टम सुरुमा त मानेको हुँदैन, तर स्टेलाले धेरै नै भने पछाडि ऊ अर्कोतिर फर्किन्छ। टम उता फर्किएको मौका छोपेर स्टेलाले उसलाई टाउको मान्छ र उसको बन्दुक आफूले लिन्छ र मलाई ढोकाको चाबी दे, होइन भने बन्दुक चलाइदिन्छु भन्छ। टमले ढोकाको चाबी दिँदै स्टेलाको हातबाट बन्दुक खोस्न खोज्छ। यतिकैमा यिनीहरू बीच तानातान हुन्छ र स्टेलाको हातबाट गोली चल्छ, तर गोली कसैलाई पनि लाग्दैन अनि तानातानमा स्टेलाले टमको फेस मास्क निकालिदिन्छ, जसले गर्दा टमको फेस देखिन्छ। टमलाई देखेर ऊ छक्क पर्छ, किनकि उसले टमलाई पहिलेबाट नै चिनिसकेकी हुन्छ। उनीहरू केही समय पहिला रिलेसनमा पनि हुन्छन् अनि धेरै समय सँगै बिताएका हुन्छन्, तर स्टेलाले टमसँग ब्रेकअप गरेर उसलाई छोडिदिएकी हुन्छ। स्टेलाले तिमी यो सब किन गरिरहेको छौ भनेर सोध्छ। टमले तिमीले मेरो लाइफ बर्बाद गरिदियौ, तर अब तिमी यहाँबाट जान सक्दैनौ, बन्दुक मलाई देऊ भन्छ, तर स्टेलाले दिन्न। यतिकैमा टमले उसलाई तानेर बेडमा लडाइदिन्छ र बन्दुक खोज्छ अनि उसलाई फेरि त्यही बेडमा बाँधिदिन्छ। स्टेलाले एकछिन मलाई 2 मिनट देऊ, तिमीलाई केही कुरा भन्नु छ भन्दै हुन्छ, तर टमले उसको कुरै सुन्दैन र मुख बन्द गरिदिन्छ र भन्छ, यो सबैको बारेमा विकलाई थाहा हुनुहुँदैन, नत्र उसले हामी दुवैजनालाई मारिदिन्छ भनेर त्यहाँबाट जान्छ। बाहिर विक पनि आउँछ। विकले स्टेलाको बुवाले कुनै पनि रेस्पोन्स नगरेको कुरा भन्छ। यो सुनेर टम डराउन थाल्छ, किनकि स्टेलाको बुवाले पैसा दिएन भने विकले स्टेलालाई मारिदिन्छ। यहाँ टमले अझै पनि स्टेलालाई माया गरिरहेको हुन्छ। यतिकैमा विकले
भन्छ तिमी सुत मसँग कसरी पैसा मगाउने भन्ने कुराको आइडिया छ भोलिको दिन एकदम धेरै खतरनाक छ भन्छ भोलिपल्ट क्यामेरा लिएर दुवैजना स्टेलाको रुममा जान्छन् भिडियो रेकर्ड गर्न रेडी हुन्छन् अनि टमले तेरो बुवाले पैसा दिन मानेको छैन त्यसैले हामी तेरो एउटा औँला काट्छौँ भन्छ त्यो सुनेर स्टेला एकदमै धेरै डराउँछे र ड्याड मलाई बचाउनु हामी धेरै झगडा गर्थ्यौँ तर अब त्यस्तो हुँदैन मलाई बचाउनु प्लिज म प्रेग्नेन्ट छु भन्छे प्रेग्नेन्ट छु भन्ने कुरा सुनेर टम एकदमै धेरै स्याड हुन्छ अनि भिडियो राम्रो बनिसकेको छ अब औँला काटिरहनु पर्दैन भनेर विकलाई भन्छ विकले पनि उसको कुरा मान्छ त्यस पछाडि दुवैजना बाहिर आउँछन् अनि टमले त्यो भिडियो स्टेलाको बुवालाई पठाइदिन्छ तर यहाँ टमलाई यो सबै गरिरहँदा एकदमै धेरै नराम्रो फिल भइरहेको हुन्छ भोलिपल्ट विक र टम स्टेलालाई खाना खुवाउन जान्छन् त्यति नै बेला टमले अघिल्लो दिन स्टेलाले चलाएको गोलीको कभर भुइँमा देख्छ ऊ डराउन थाल्छ किनकि त्यो कभर विकले देख्यो भने उसले सबै कुरा थाहा पाउँछ र दुवैजनालाई मारिदिन्छ खाना खुवाउने क्रममा विकको हातबाट चम्चा झर्छ चम्चा उठाउने न्यूमा टमले त्यो गोलीको कभर पनि उठाउँछ खाना खुवाएर दुवैजना बाहिर आउँछन् विकले किन यति धेरै स्याड छौ र के भयो भनेर सोध्छ टमले केही पनि होइन भनेर बाथरूम जान्छ किनकि उसलाई त्यो गोलीको कभरलाई फ्लस गर्नुहुन्छ गोलीको कभरलाई फ्लस गरेर ऊ जान लागेको हुन्छ तर त्यो कभर फ्लस नै हुँदैन यता वासरूममा धेरै बेर लगाएकाले विकले ढोका डाकडक गर्न थाल्छ टम फ्लस गर्न ट्राई गरिरहेको हुन्छ तर पनि फ्लस हुँदैन यता विक ठुलो ठुलो कराउँदै ढोका खोल्न भन्दै हुन्छ टमले डरले त्यो कभरलाई निकालेर मुखमा हालेर निल्छ यतिकैमा ढोका खोलेर विक त्यहाँ आउँछ र यति बेर किन लगाएको भनेर सोध्छ उसले पेट खराब भएको थियो भनेर टारिदिन्छ त्यस पछाडि विक घरबाट बाहिर जान लागेकाले स्टेलालाई नजर राख्नु भनेर टोमलाई भन्छ र बाहिर जान्छ विक बाहिर गए पछाडि टोम स्टेलाको रुममा आउँछ र तिमीले मलाई किन प्रेग्नेन्ट छु भनेर झुट बोलेको भन्दै रिसाउँछ स्टेलाले मैले झुट बोलेको होइन म साँच्चीकै प्रेग्नेन्ट छु अनि यो बच्चा तिम्रो हो भन्छे यो कुरा सुनेर टम एकदमै धेरै रिसाउँछ र त्यहाँबाट जान लाग्छ स्टेलाले तिमी यता आऊ मेरो पेटमा टच गर तिमीलाई म प्रेग्नेन्ट भएको फिल हुन्छ भन्छे टम गएर पेटमा टच गर्छ अनि उसले तिमीले मलाई यसको बारेमा पहिला नै किन भनेनौ भन्छ स्टेलाले किनकि तिमी सधैँ अरूमा डिपेन्ड थियौ अनि जब मलाई तिम्रो जरुरत थियो तिमी कतै न कतै भाग्थ्यौ अनि तिमी जेल गए पछाडि मलाई बच्चाको बारेमा थाहा भयो त्यसैले मैले यो बच्चालाई तिमीबाट टाढै राख्ने डिसिजन गरे भन्छे अनि स्टेलाले तिमीले मलाई किन किडन्याप गर्यौ भनेर सोध्छे टमले विक र मेरो भेट जेलमा भयो अनि मैले उसलाई तिमीलाई किडन्याप गर्ने सजेसन दिए तिमीले मलाई छोडेकाले गर्दा मलाई धेरै रिस उठेको थियो मलाई केही नभनी मलाई छोड्यौ अनि अहिले जब भेट भयो मलाई यो सब झुट कुरा सुनाउँदैछौ भन्छ यो सुनेर स्टेलाले विश्वास नलागे मेरो फोनमा डाक्टरको रिपोर्ट छ हेर्न सक्छौ भन्छे त्यस पछाडि टम बाहिर जान्छ र फोन अन गर्नलाई ब्याट्री हाल्न लागेको हुन्छ त्यतिकै म उसलाई याद आउँछ कि फोन अन गर्यो भने पुलिसलाई उसको लोकेसन थाहा हुन्छ भनेर त्यही भएर उसले फोन अन गर्दैन र त्यहाँबाट जान लाग्छ त्यतिकैमा स्टेलालाई उल्टी आउन थाल्छ उसले उल्टी गरेको देखेर टमलाई पनि ऊ प्रेग्नेन्ट छ भन्ने कुरामा विश्वास लाग्छ र उसको नजिकै आउँछ दुवैजना नजिक भएर इन्टिमेट हुन लागेका हुन्छन् यतिकैमा स्टेलाले त्यो हत्कडी टमलाई लगाइदिन्छ र आफू त्यहाँबाट भाग्न लाग्छ तर त्यो रुम पुरै बन्द हुन्छ अनि कतैबाट पनि भाग्ने ठाउँ हुँदैन त्यतिकैमा उसले उसको फोन देख्छ र पुलिसलाई कल गर्छ र म किडन्याप भएको छु तर लोकेसन कहाँ हो भनेर भन्न सक्दिन भन्छ यतिकैमा टमसँग डुअरको चाबी हुनुपर्छ भन्ने उसको दिमागमा आउँछ र चाबी लिन भनेर ऊ टमको नजिकै जान्छ चाबी त्यही भुइँमा झरिरहेको हुन्छ त्यसैले उठाउन भनेर ऊ निउरिन्छ त्यतिकैमा टमले उसलाई लात्ताले हानेर बेहोस गरिदिन्छ अनि फेरि त्यही बेडमा बाँधिदिन्छ अनि जब ऊ बाहिर आउँछ उसलाई एकदमै धेरै दुःख लाग्छ किनकि उसले स्टेलालाई माया गरेको हुन्छ यतिकैमा त्यहाँ विक पनि आइपुग्छ अनि स्टेलाको बुवाले पैसा दिन मानेको कुरा टमलाई भन्छ यो सुनेर दुवैजना खुसी हुन्छन् अनि विकले टमलाई तिमी तल गएर भेन रेडी गर म स्टेलालाई लिएर आउँछु भन्छ र स्टेलाको रुममा जान्छ उसले स्टेलाको हात खोल्दै हुन्छ उसको नजर त्यहाँ भएको फोनमा पर्छ विकले फोन खोलेर हेर्छ त्यहाँ लास्ट कल पुलिसलाई गरेको हुन्छ यो देखेर विकले यो फोन यहाँ कसले ल्यायो भनेर सोध्छ स्टेलाले केही पनि भन्दिन केही नभनेपछि विकले उसलाई धेरै कुट्छ धेरै कुटेपछि स्टेलाले यो फोन टमले ल्याएको हो भन्छ यो सुनेर ऊ छक्क पर्छ र भन्छ तिमीलाई उसको नाम कसरी थाहा भयो स्टेलाले उसले मलाई चुप लगाउनको लागि उसको नाम भनेको थियो भन्छ यहाँ विकले केही कुरो बुझ्दैन र पक्कै पनि वालमा काहीँ न काहीँबाट बाहिरको आवाज भित्र आएको हुनुपर्छ भन्ने ठानेर वाल चेक गर्न थाल्छ चेक गर्ने क्रममा उसले त्यो गोली भेट्छ जुन स्टेलाले टमलाई चलाएकी हुन्छ त्यो देखेर विकलाई यो सबै टमले नै गरेको हो अनि टमले उसलाई धोका दिँदैछ भन्ने लाग्छ र धेरै रिसाउन थाल्छ अर्कोतिर टम भेन निकाल्दै हुन्छ उसले त्यहाँ स्टेलाको ब्यागबाट झरेको उसको प्रेग्नेन्सी रिपोर्ट देख्छ जसमा स्टेला प्रेग्नेन्ट छ भन्ने लेखेको हुन्छ यो देखेर टमलाई कन्फर्म हुन्छ कि यो बच्चा उसैको हो भनेर त्यस पछाडि टम रुममा आउँछ विकले टम
टमलाई तिमीले जेलमा किन स्टिलाकै नाम चुज गर्यौ भनेर सोध्छ। टमले मैले त फोटो मात्र देखाएको थिएँ, चुज तिमीले गरेको थियौ भन्छ। विकले हामी एकअर्का प्रति अनेस्ट हुनुपर्छ भन्छ। टमले म अनेस्ट नै छु भन्छ। तर यहाँ विकलाई स्टेलाबाट सबै कुरा थाहा भइसकेको हुन्छ, त्यसैले उसले अब टमलाई विश्वास गर्दैन। त्यस पछाडि दुवैजना स्टेला भएको ठाउँमा जान्छन् र उसलाई बेहोस गर्छन् ताकि उसलाई सजिलै भ्यानमा राखेर लान सकियोस्। त्यसपछि स्टेलालाई भ्यानमा हालेर एउटा सुनसान ठाउँमा लग्छन् जहाँ एउटा पुरानो घर हुन्छ। त्यहाँ लगेर उसलाई बानी दिन्छन् र चाबी त्यही छोडिदिने अनि जब उसको होस आउँछ ऊ आफै चाबीले खोलेर त्यहाँबाट जान्छ भन्ने उनीहरूको प्लान हुन्छ। तर विकले टमलाई विश्वास गर्दैन, त्यसैले उसले चाबी आफूसँगै राख्छ अनि टमलाई तिमी मसँग पैसा लिन आउँछौ नि होइन भनेर सोध्छ। टम विकसँग जानै पर्ने हुन्छ नत्र विकलाई ऊ माथि शङ्का लाग्छ भन्ने सोचेर ऊ जान्छ। त्यस पछाडि उनीहरू पैसा भएको लोकेसनमा जान्छन् तर त्यहाँ पैसा हुँदैन। पैसा नभएको देखेर टमले सायद यो पुलिसको चाल हुनुपर्छ भन्छ। हामी यहाँ जानु नै ठिक हुन्छ भन्छ विकले। त्यस्तो केही होइन, मैले पैसाको लोकेसन पहिला नै चेन्ज गरिदिएको थिएँ भन्छ र टमतिर बन्दुक तेर्स्याउँदै मलाई सबै थोक थाहा भइसक्यो, अब म तलाई स्टेला र उसको बच्चा तिनैजनालाई मारिदिन्छु। यदि तैँले मलाई समयमै सबै साँचो कुरा भनेको भए म छोडिदिने थिएँ। मैले तँलाई भन्नको लागि मौका पनि दिएको थिएँ तर तैँले मलाई धोका दिस् भनेर उसलाई गोली चलाउन लागेको हुन्छ। त्यति नै बेला टमले उसलाई धक्का दिन्छ र त्यहाँबाट भाग्छ। विकले उसलाई गोली हान्छ जसले गर्दा ऊ लड्छ अनि जब विक भएको ठाउँमा पुग्छ त्यति बेला टम त्यहाँबाट भागिसकेको हुन्छ। त्यस पछाडि विक टमलाई छोडेर पैसा भएको लोकेसनमा जान्छ र सबै पैसा लिन्छ र त्यही घरमा आउँछ जहाँ उसले स्टेलालाई बानेको हुन्छ। ऊ पुग्दा स्टेला एकदमै धेरै डराइरहेकी हुन्छ, त्यसैले ऊ तिमी चिन्ता नगर म तिमीलाई यस्तो दबाई दिन्छु जसले तिम्रो सबै पीडा बन्द हुन्छ भन्छ। यहाँ विकले उसलाई मार्ने इन्जेक्सन दिन लागेको हुन्छ। विकले उसलाई इन्जेक्सन लगाउनै लागेको हुन्छ त्यतिकै म पछाडिबाट टम आउँछ र उसको टाउकोमा हानेर लडाउँछ। तर विकसँग बन्दुक हुन्छ त्यसैले उसले टम माथि अर्को गोली चलाइदिन्छ जसले गर्दा टम अझ बढी घाइते हुन्छ। त्यस पछाडि विकले त एउटा राम्रो मान्छे थिइस् मलाई मन पनि पर्थ्यो तर तैँले सबै कुरा बर्बाद गरिदिस् भन्दै उसलाई गोली हानेर मार्न लागेको हुन्छ। त्यतिकैमा स्टेलाले विकको खुट्टामा लात्ताले हान्छ जसले गर्दा ऊ त्यही लड्छ अनि उसको हातको बन्दुक झरेर टम भएको ठाउँमा पुग्छ। टमले बन्दुकले धेरै गोली हानेर विकलाई मारिदिन्छ अनि यता स्टेला विकको पकेटमा भएको चाबी निकाल्न खोज्दै हुन्छ तर पुग्दिन। त्यतिकैमा टमले बल गरेर चाबी निकालेर दिन्छ जसले गर्दा स्टेलाले आफूलाई खोल्छ। त्यस पछाडि टमले पनि त्यही आफ्नो अन्तिम सास फेर्छ र मर्छ। यहाँ स्टेलालाई मार्ने चक्करमा दुवैजनाको मृत्यु भइसकेको हुन्छ अनि गलत बाटोमा लागेको टमले पनि आफ्नो माया आफू मर्ने बेलासम्म पनि देखाइरहन्छ। त्यस पछाडि स्टेला त्यही भेनमा गएर बस्छ जहाँ विकले ल्याएको सबै पैसा हुन्छ। यहाँ स्टेला र उसको बुवाको रिलेसन त्यति राम्रो हुँदैन अनि स्टेलाको बुवाले सोसाइटीमा उसको नाम बदनाम हुन्छ भनेर मात्र उसलाई छुटाउन पैसा दिएको हुन्छ। त्यसैले यहाँ स्टेलाले त्यो पैसा लिएर आफ्नो बच्चासँग नयाँ जीवनको सुरुवात गर्ने डिसिजन गर्छ अनि यो फिल्म यही समाप्त हुन्छ। तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, साथसाथै लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोला।